तीनवटा बुदामा सहमति भयो। पहिलो नेपाल सरकारले व्यवस्थापिका संसदमा प्रस्तुत गरेको संविधान संशोधनको विधेयकमा परिमार्जन गरी त्यसलाई चाँडोभन्दा चाँडो पारित गर्ने। यसका निमित्त भोलि नेपाल सरकारले आवश्यक निर्णय गर्ने। एउटा अर्को निर्णय, निर्वाचन वैशाख 31 गते एक चरणमा र निर्वाचन आयोगसँग सल्लाह गरेर जेठमा अर्को चरणमा गर्ने गरी दुई चरणमा गर्ने। त्यो प्रदेशको केही तलमा त्यसका बारेमा निर्वाचन आयोगसँग सल्लाह गर्ने। जेठ वैशाखको 31 गते गर्ने भनेको निर्वाचन पनि हुने र अर्को चरणमा निर्वाचन गर्ने जेठको महिनामा, र त्यसका लागि निर्वाचन आयोगसँग सल्लाह गरेर त्यसको मिति तोक्ने। तेस्रो अहिले जुन मधेसी मोर्चाले सङ्घीय गठबन्धनले आन्दोलन गरेको छ त्यो आन्दोलन स्थगन गर्ने र सबै निर्वाचनमा जाने। बैठक सङ्घीय गठबन्धन र मोर्चा तथा नेपाल सरकार बिचमा सौहार्दपूर्ण रूपमा आजसम्मको जुन राजनीतिक गतिरोध छ त्यसलाई अन्त्य गर्नका लागि एउटा निर्णायक वार्ता आज भएको छ, र यस वार्ताबाट अहिलेसम्म भएका डेडलकहरू जस्तो संहिता सीमाङ्कन जस्ता विषयहरूमा एउटा चाहिँ अधिकार सम्पन्न सङ्घीय आयोग गठन गर्ने र त्यो सङ्घीय आयोगले प्रदेशहरूको सङ्ख्या, सिमाना र त्यसरी नै स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र लगायतका विशेष संरचनाहरूको पनि निश्चित समयमा अध्ययन गरी त्यसको बारे चाहिँ प्रतिवेदन दिनेछ, र त्यो प्रतिवेदन दिइसकेपछि त्यसैको आधारमा चाहिँ नेपाल सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्नेछ होइन। अनि त्यसपछि अर्को विषय के हो भन्दाखेरि भाषाका सन्दर्भमा जुन चाहिँ आएको प्रस्ताव छ त्यसलाई हामीले चाहिँ सुरुदेखि अस्वीकार गरेका थियौँ, र अब त्यसलाई चाहिँ एउटा उपधारा 3-7 उपधारा 3 भाषा आयोगले सरकारी कामकाजको भाषा भनी सिफारिस गरिएका भाषाहरूलाई नेपाल सरकारले यो संविधानको अनुसूचीमा समावेश गर्ने सहमति भयो, र त्यसरी नै धारा 274 पनि सङ्घीय संसदले नै त्यहाँ विधेयक उत्पत्ति भइसकेपछि त्यसलाई चाहिँ सम्बन्धित प्रदेशहरू जुन ठाउँमा सिमाना परिवर्तन हुन्छ वा राज्यहरूको सृजना हुँदा पर्ने असरहरू त्यसका सन्दर्भमा चाहिँ प्रभावित प्रदेशलाई 30 दिनभित्र त्यहाँ चाहिँ परामर्शका लागि पठाउने, र त्यो आइसके पश्चात सङ्घीय संसदले त्यसको निर्णय गर्न सक्नेछ भन्ने कुराहरू भरियो। अर्को कुरा के हो भने जबसम्म चाहिँ प्रदेश सभाको निर्वाचन हुँदैन तबसम्म यो रूपान्तरित व्यवस्थापिका संसदले नै वर्तमान संविधानको धारा 296(1) अनुसार त्यसैले यी सबै कामहरू गर्न पाउने व्यवस्था हुनेछ।